Meru Online TV. कलम लेखो कला र संस्कृति के विषयमा
लेख्नु भयो त्यस्तो संस्थालाई किन सम्मान नगर्ने भन्ने कुरा आयो त्यो कुरालाई पनि परिवारबाट शस्त्र स्वीकार गरेर त्यसले असार 15 गते मेरो जन्मदिनको दिन दुईजना संस्थाहरूलाई सम्मान गरौँ त भनेर आजभन्दा 10 वर्ष अगाडिबाट सुरु गरेको 20मा 2 वर्ष यो कोभिडले गर्दाखेरि संस्थाहरूलाई घर घरमै गर मैले उहाँहरूलाई यो जमघट धेरै गर्न नहुने यो कोभिडको कारणले गर्दाखेरि घरमै उहाँहरूले पाउनुपर्ने अलिकति केही नगद राशि र सम्मान र दोसल्ला घर घरमै लगेर यो दुई वर्ष दुईजना चारजना संस्थालाई मैले पुर्याउने चेष्टा गरेँ र अहिलेको पालि चाहिँ अब यो सहज पनि भएको छ फेरि एउटा पुरानो एउटा रौनकता माहौल यहाँ मैले देखिरहेको छु ओहो कहिले हो र हामी त यही 5 वर्ष भयो भनेर उहाँहरू मारेको 15-20 जना साथीभाइ भेटेँ त्यो 15-20 वर्ष 5 वर्ष 7 वर्ष छुट्टिएर भेटेका साथीहरूलाई पनि एउटा भेटघाट गर्ने एउटा थलोको रूपमा पनि यसले विकसित गर्यो र आज यो पुण्यतिथि जुन किसानहरूको लागि यो असार 15 गते अत्यन्तै महत्त्वपूर्ण दिन रहेको छ यस्तो महत्त्वपूर्ण दिनमा मलाई यो गर्भमा 9 महिना राखेर यो पृथ्वीमा राति 9:30 बजे यो पृथ्वीमा जहाँ पानी प्राकृतिक म्युजिकमा मलाई मेरो आमाले अवतरण गरिदिनु भयो स्वर्गीय आमा इन्द्रकुमारी केसी र स्वर्गीय बुवा लेफ्टिनेन्ट कर्णेल दुर्गबहादुर केसीको आत्माको चिर शान्तिको लागि म कामना गर्छु र हजुरबुवा बडाहाकी भोजराज केसी र हजुरआमा हृदय कुमारी केसीलाई पनि उहाँहरू संसारको जुनै कुनामा भए पनि उहाँको आत्माको चिर शान्तिको कामना गर्छु र मेरो निमन्त्रणालाई सहज स्वीकार गरेर मलाई बिहान 2 बजे देऊ राति 2 बजे देऊको मेरो मोबाइलमा घाइघाइ भुइँ भुइँ त्यो भाइब्रेसन भुरुर फेरेर ट्विन ट्विन टाक टाक यो आएर मलाई फ्रेस बनाइदियो अनि 3:30 बजे उठेर हेर्दाखेरि सबभन्दा पहिले मलाई मेरो छेटो छोरो सुदीप केसी अहिले अमेरिकामा छ उसले फोन गरेको रहेछ त्यसपछि उसको फोन त्यही सुतेकै अवस्थाको लुगा र अनुहारबाट मैले उसको बर्थडे विस गरेँ त्यसपछि अहिले भर्खरै म सुतकमा छु मेरो छेटो छोराको बुहारीले रिया केसीले एउटा नाति जन्माएकी छिन् फेरि 2 नातिमध्ये एउटा नाति कान्छो नाति आज 7 दिन भएको छ नाम पनि के अरे रोइस यस केसी भनेर नाम राखेको छ त उसको दीर्घ जीवन र मेरो परिवारमा थप सदस्य आएर मेरो कुलको रक्षाको लागि यो पृथ्वीमा जन्मेको आभास महसुस भइरहेको छ अनुहार पनि मेरो बुवा बुवा टाइपको जस्तो लाग्यो जहाँसम्म लाग्छ गुड लग्यो होला तिनीहरूलाई पनि धेरै धेरै धन्यवाद त्यसपछि अस्ट्रेलिया अमेरिका जापान नेपाल आदि राज्यभरिकाबाट बिहान अहिलेसम्म भ्याइ नभ्याइ तरिकाले मलाई जुन कलाकारका क्षेत्रबाट मैले अत्यन्त आदरणीय पूजनीय दर्शकहरूको मन चित्त सफल भएँ कि भन्ने आभास चाहिँ यो विगत 8-10 वर्षपछि यो मैले गरिरहेको यो बर्थडेको कारणबाट पनि आवाज हुनु गएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु किनकि अहिले तत्कालै मैले हृदय दिन सकेको छैन म एकैचोटि मेरो युट्युब च्यानल र मेरो यो मेसेन्जरबाट अहिले लाइभ पनि भइरहेछ त्यसको लागि त्यसबाट भए पनि हजुरहरूलाई हजुरहरूले पठाएको त्यो रिप्लाईको धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो अब मैले जुन किसिमको अहिलेको पालि संस्थालाई मैले रोजेको छु त्यो मनोज आचार्य हास्य व्यङ्ग्य कलाकार विगत 40 वर्षदेखि यो क्षेत्रमा अनुभव रूपले विभिन्न भूमिका विभिन्न रूपबाट दर्शकहरूलाई मनोरञ्जन गर्दै आउनुभएको छ मनोज आचार्य अहिले हाल उहाँ अमेरिकामा हुनुहुन्छ उहाँको सुपुत्र हाम्रो श्रीमद् आचार्य यहाँ उपस्थित हुनुहुन्छ उहाँले विगतमा करिब करिब 50-60 वटा भन्दा ठुलो प्रकारको फिल्म जिले खोर्जानीमा खुरापातीको नामबाट सर्वाधिक लोकप्रिय कमाउन सफल र अनगिन्ती कमर्सियल एड र धेरैभन्दा धेरै चाहिँ विज्ञापन नाटक र स्टेज प्रोग्राममा स्वदेश तथा विदेशमा बसेर आफ्नो कर्मलाई अगाडि बढाइरहनु भएका यस्ता मूर्धन्य कला प्रेमी र दर्शकहरू मन चित्न सक्नुहुने प्रेम राखेर हाम्रो मनोज आचार्य भाइलाई मेरो त भाइ होइन दाइले हो उहाँलाई सम्मान गर्न पाउँदा अत्यन्त हर्षित भएको छौँ हाम्रो परिवारहरू यस्ता 4 सालसम्म हामीले धनराशि 10 मात्रै राखेका थियौँ अहिलेको पालि 5 बढाएर हामीले 15 राखेका छौँ र मनोज आचार्यलाई एउटा सम्मान पत्र 15,000 को धनराशि र एउटा 10 लाख राखेर
हामीले सम्मान गर्ने निदो गर्यौं हाम्रो परिवारले त्यस्तै अर्को ससुरा रंगपत्र पत्रिका मार्फत विगत 35 वर्ष देखु आफ्नो कलमलाई अनवरत रूपले अगाडि बढाउँदै आइरहनु भएका हाम्रा यो कामना सम्मान कामना पत्रिकाको चाहिँ एउटा प्रेस रिपोर्टर र विभिन्न एफएमहरु विभिन्न अनलाइनहरु र विभिन्न चाहिँ प्रेस मिडियाका सम्पादक रहे काम गरिरहनु भएका कला र संस्कृतिलाई उजागर गर्नको लागि कला र संस्कृतिलाई प्रोत्साहन गर्नको लागि उहाँको मन मस्तिष्क र कलमले धेरै भन्दा धेरै पटक लेखेर सहयोग गरिरहनु हुने तपाई हाम्रो प्रिय कलाकार तथा पत्रकार हाम्रो श्याम स्मृत भाइलाई हामीले पनि फेरि 15,000 रुपैयाँ के नगद राशि र सम्मान पत्र र जसला दिने हाम्रो परिवारबाट जम्मा पनि राखेको छु अब यो धेरै लामो समय म लिन्न मैले सम्मान गर्ने संस्थाहरुको Thank you.